प्रतिनिधि तथा प्रदेशसभाको पहिलो हुने निर्वाचित हुने तर्फको साथै समानुपातिक समानुपातिकतर्फको मतगणना पनि सकिएको छ मतगणना सकिएसँगै निर्वाचन आयोगले प्रत्यक्ष र समानुपातिक दुवैतर्फको मतगणनाको विवरण राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष अन्तिम परिणाम बुझाउनेछ पहिलो हुने निर्वाचित हुने प्रणालीमा विजयी भएकाहरू नै आउने भएकाले बुझ्न सहज छ तर समानुपातिक निर्वाचित प्रणालीबाट निर्वाचित हुने प्रक्रिया प्राविधिक हुने हुँदा बुझ्न जटिल रहेको छ समानुपातिक तर्फको पहिलो दलमा एमाले र कङ्ग्रेस दोस्रो दलमा रहेका छन् त्यस्तै माओवादी केन्द्र तेस्रो र तेह्र सीट प्राप्त गर्दै राष्ट्रिय स्वतन्त्र पार्टी चौथो दल बनेको छ समानुपातिक मतदान प्रणालीबाट प्रतिनिधि सभाका लागि एक सय दसजना सदस्यहरू चुनिने व्यवस्था रहेको छ नेपालमा समानुपातिक निर्वाचित प्रणाली विश्वका धेरै देशमा लागू भएको सेन्ट लग विधिलाई प्रयोग गरेर पार्टीले पाएको मतबाट निर्वाचित उम्मेद्वारको संख्या निकाल्ने गरिन्छ यसरी प्राप्त संख्यालाई समानुपातिक समूहको प्रतिशतको आधारमा दलले सूचीकृत गरेका उम्मेद्वार प्राथमिकता अनुसार निर्वाचित हुनेछन् समानुपातिक सांसद चुन्नका लागि निर्वाचनको अन्तिम नतिजा आइसकेपछि तर्फ आएको सदर मत निकालिन्छ प्राप्त सदर मतलाई निर्वाचनमा सहभागी दल अनुसार राखिन्छ भने प्राप्त सदर मतको तीन प्रतिशतको अङ्कलाई थ्रेस होल्ड बनाइन्छ अहिले प्रतिनिधि सभाको निर्वाचनमा सड़चालिसवटा दलहरूले भाग लिएका छन् तीन प्रतिशतको अङ्कलाई थ्रेस होल्ड अङ्क निकालेपछि प्रतिनिधि सभाको निर्वाचनमा भाग लिएका छन् 40 समानुपातिक तर्फको निर्वाचनमा पाएको मत र रोल्डको अङ्कसँग तुलना गरिन्छ यसका लागि एकदेखि एक, एक सय दससम्मका बिजोर भाजक निकालिन्छ यी सबै बिजोर भाजकले समानुपातिक तर्फको निर्वाचन प्रक्रियामा योग्य तथा थ्रेसहोल्ड काटेका दलले पाएको मतलाई भाज्य मान्दै भाग गर्छ एक टेबलमा सबै दलका भाज्य अङ्कलाई भाग गर्दै जाँदा विभिन्न भागफल निस्कँदै जान्छ यसरी निस्केको भागफलको ठूलो अङ्क निर्वाचित सिट हुन आउँछ समानुपातिक समानुपातिकतर्फको मतगणना सकिएपछि दलहरूले प्राप्त गर्ने सिटबारे जानकारी दिन आयोगले पत्राचार गर्दछ आयोगको पत्राचारपछि दलहरूले आफ्नो तर्फबाट सांसद बन्नेहरूको नाम आयोगलाई पठाउनु पर्नेछ दलहरूले आफूले यसअघि आयोगमा बुझाएको समानुपातिकको बन्द सूचीबाटै संविधानले व्यवस्था गरेको क्लस्टर समेत मिलाएर नाम पठाउनु पर्छ समानुपातिक निर्वाचनमा विजय सिट निस्केपछि दलले क्लस्टरभित्र प्राथमिकता क्रममा रहेका उम्मेद्वार निर्वाचित सिफारिस गर्दछन् यसरी सिफारिस गर्दा त्यो दलको राष्ट्रिय सभामा रहेका र प्रतिनिधि सभामा पहिलो हुने निर्वाचित हुने विधिबाट निर्वाचित भएका सांसदको सङ्ख्या कुन क्लस्टरमा कति निर्वाचित गर्ने निर्धारण हुन्छ संविधानमा भएको अनुसार दलित तेह्र दशमलव आठ प्रतिशत आदिवासी जनजाति अठाइस दशमलव सात प्रतिशत मधेसी पन्ध्र दशमलव तिन प्रतिशत थारू छ दशमलव छ प्रतिशत मुस्लिम चार दशमलव चार प्रतिशत खस आर्य एकतिस दशमलव दुई प्रतिशत निर्वाचित भएको हुनुपर्छ सबै क्लस्टरमा पचास प्रतिशत महिला अनिवार्य निर्वाचित गराउनु पर्ने व्यवस्था रहेको छ यसका साथै समानुपातिक निर्वाचनमा पिछडिएको क्षेत्रबाट र अपाङ्गता भएका व्यक्तिको प्रतिनिधित्व सुनिश्चित गर्नुपर्छ तर क्लस्टरमा निर्वाचित हुनेको संख्या नघटाई त्यो दलको प्रत्यक्षतर्फ निर्वाचित राष्ट्रिय सभामा रहेका सांसदको संख्या र प्रतिनिधित्व हुने क्लस्टरले समानुपातिकमा निर्वाचित हुने समूहमा असर भने पार्दछ संविधानले व्यवस्था गरेको 33 प्रतिशत महिला सहभागिता सुनिश्चित गर्न समानुपातिक तर्फबाट धेरै महिला चुनिने गरेका छन् दुई हजार चौहत्तर सालको निर्वाचनमा प्रत्यक्षतर्फबाट छजना महिला विजयी हुँदा एक सय उनासाठी जना पुरुष निर्वाचित भएका थिए